भाइ नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पढ्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट चाहिँ हामी पढ्न जाँदैछौँ है त। यो जुन हाम्रो सब्जेक्टमा चाहिँ आज हामी विशेष गरी च्याप्टर 3 सँग सम्बन्धित जुन हाम्रो कुराहरूलाई हामी यहाँ गर्न जाँदैछौँ। जस्तै हाम्रो च्याप्टर 3 को चाहिँ आज हामी पार्ट 1 मा रहेका छौँ है त। पार्ट 1 मा चाहिँ आज विशेष गरी हामी सानो जुन प्रोडक्सन प्लानिङको बारेमा हामी बुझ्छौँ र साथै जुन हाम्रो जस्ट इन टाइम प्रोडक्सन जुन चाहिँ हाम्रो 2 मार्क्समा चाहिँ धेरै पटक चाहिँ एक्जाममा सोधिरहेका छ, त्यो प्रश्नलाई हामीलाई त्यसलाई गर्छौँ र साथै हामी चाहिँ यसै च्याप्टरबाट आउने जुन हाम्रो 2 मार्क्ससँग सोधिने जुन हाम्रो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। जस्तै हाम्रो एक्जाममा सोधिने जुन हाम्रो इम्पोर्टेन्ट टाइपको क्वेसनहरू र हाम्रो जस्तै एक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त। र अब नर्मली हेर्नु पर्दा अब हेरौँ त हाम्रो यहाँ के छ भनेर। जस्तै यहाँ रहेको छ, यहाँ के छ त हाम्रो मेन भनेको प्रोडक्सन प्लानिङ। हाम्रो टपिकको नाम के छ त हाम्रो प्रोडक्सन प्लानिङ एन्ड द कन्ट्रोल, अर्थात् हामीले उत्पादन गर्नुभन्दा अगाडि गर्ने एउटा प्लान। जस्तै भनिन्छ नि यति यति उत्पादन गर्ने अथवा कति उत्पादन गर्ने कति उत्पादन नगर्ने भन्ने कुराहरू चाहिँ जुन हाम्रो प्रोडक्सन प्लानिङद्वारा चाहिँ हामीले जानकारी पाउन सक्छौँ। र साथसाथै कन्ट्रोल पनि गर्ने भने मतलब जसले गर्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ उत्पादन हुनको लागि चाहिँ रोक ल्याउने गर्दछ। अर्थात् त्यसको मतलब के हो भन्दा चाहिँ जुन आवश्यकताभन्दा बढी उत्पादन हुनको लागि चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ है त। जति चाहिँ जुन हाम्रो डिमान्ड छ त्यो अनुसार चाहिँ उत्पादन गर्नुपर्छ नि त। यदि हामीले डिमान्डभन्दा र अथवा हाम्रो आवश्यकताभन्दा पनि बढी चाहिँ यदि उत्पादन गरेको खण्डमा त्यो उत्पादित गरेको वस्तुलाई चाहिँ के हुन्छ त त्यो वेस्ट भएर पनि जान सक्छ। त्यो चाहिँ एउटा एज अ स्टक भएर चाहिँ यसरी बसि नै रहन्छ है त। नर्मल्ली चाहिँ अब हाम्रो चाहिँ यो प्रोडक्सन प्लानिङको पनि हामीलाई यसरी जुन 2 मार्क्समा चाहिँ एक्जाममा सोधिरहन्छ। जुन क्वेसन चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ 2077 सालमा है त 2077 सालको चाहिँ क्वेसन नम्बर 3 मा चाहिँ सोधेको रहेछ, जुन चाहिँ हाम्रो 2 मार्क्सको लागि है त सर्ट क्वेसनको रहेछ। यसमा ब्रिफ क्वेसन एन्सर्स भनौँ यसलाई। र यसरी जुन हाम्रो के हो त यो प्रोडक्सन प्लानिङ भन्ने बित्तिकै है त हामीलाई यसरी सोधेको छ एक्जाममा, यसरी एक्सप्लेन प्रोडक्सन प्लानिङ भनेर है त। एक्सप्लेन प्रोडक्सन प्लानिङ के हो त हाम्रो यो प्रोडक्सन प्लानिङ भनेको भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै प्रोडक्सन प्लानिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टुल्स अन्तर्गत पर्ने गर्दछ। जुन प्रोडक्सन प्लानको बेसिसमा रहेर चाहिँ यसरी कोअर्डिनेसन गर्ने, त्यसै गरी जुन प्रोडक्सन एक्टिभिटिजलाई कन्ट्रोलिङ गर्ने काम चाहिँ जुन हाम्रो म्यानुफ्याक्चरिङ फर्महरूले चाहिँ गर्ने गर्दछ। र कुनै पनि जुन प्रोडक्सनसँग सम्बन्धित जुन प्लानिङहरू हुन्छ त्यो पनि जुन हाम्रो प्रोडक्सन प्लान अनुसार नै गरिन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। जस्तै कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गर्ने हुन्छ जुन म्यानुफ्याक्चरिङ फर्महरू हुन्छ, हो त्यो म्यानुफ्याक्चरिङ फर्महरूले चाहिँ विशेष गरी चाहिँ यसरी कोअर्डिनेसन गर्नको लागि, त्यसै गरी कन्ट्रोलिङ जस्तै प्रोडक्सन एक्टिभिटिजहरूलाई कन्ट्रोलिङ गर्नको लागि र विभिन्न प्रकारका प्लानिङहरू गर्नको लागि चाहिँ यसरी है त प्रोडक्सनसँग सम्बन्धित कामहरूकोसँग सम्बन्धित भनौँ न त्योसँग प्रोडक्सन गर्न अर्थात् उत्पादन गर्ने कार्यसँग सम्बन्धित विभिन्न प्रकारका निर्णयहरू पनि हाम्रो प्रोडक्सन प्लान अनुसार नै गर्ने गर्दछ। र प्रोडक्सन प्लानमा जे भनेको छ त्यो अनुसार नै काम र त्यो अनुसार नै कोअर्डिनेसन र सहकार्यता गर्दै गऱ्यो भनेदेखि त्यो जुन म्यानुफ्याक्चरिङ फर्मले चाहिँ आफ्नो उद्देश्य चाहिँ सहज रूपमा चाहिँ हासिल गर्न सक्ने गर्दछ है त। र अब अर्को के हो भन्दा जस्तै हाम्रो चाहिँ यहाँ रहेको छ जुन प्रोडक्सन प्लान भन्ने बित्तिकै जसमा चाहिँ कति उत्पादन गर्ने, के उत्पादन गर्ने र जुन यति उत्पादन गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा ठिक्कको लागत भने मतलब धेरै मात्रामा चाहिँ हाम्रो फन्डहरू चाहिँ ब्लक भएर बस्दैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ। ब्लक चाहिँ कसरी हुन्छ भन्दा चाहिँ हामीलाई धेरै उत्पादन गर्यो, धेरै उत्पादन गर्ने बित्तिकै धेरै लागत लाग्छ भने चाहिँ धेरै लागत लाग्नु भनेको मतलब धेरै चाहिँ हाम्रो क्यास आउटफ्लो हुनु हो। र यसरी जुन क्यास लगाइएको छ जुन हाम्रो प्रोडक्सन गर्नको लागि त्यो त अब बिक्री नभइसकेपछि जुन उत्पादित वस्तु त अब के हुन्छ त इन्भेन्ट्रीको रूपमा चाहिँ यसरी क्लोजिङ स्टक भनेर बसि नै रहन्छ। अब त्यसलाई नबेचिन्जेलसम्म त त्यसबाट त हामीलाई पैसा आउँदैन नि त। त्यो चाहिँ एउटा जस्तै फन्ड एउटा ब्लक भएर बसिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ यसरी फन्ड चाहिँ ब्लक नहोस् भन्ने उद्देश्यले पनि यसरी प्रोडक्सन प्लानिङहरू चाहिँ गर्ने काम चाहिँ गरिन्छ है त नर्मली चाहिँ।
र अब भनौँ न जुन नर्मली चाहिँ यसरी उत्पादन हुन्छ, जस्तै हामीलाई यो फर्मुला चाहिँ एकदमै आवश्यकता रहेको छ, जुन डेफिनेसन चाहिँ हामीले अहिले जे चाहिँ भन्यो त्यही कुराहरू इन्क्लुड गर्दाखेरि भयो। र अर्को मेन कुरा भनेको चाहिँ है हाम्रो के छ भन्दा चाहिँ प्रोडक्सन युनिट्स हुन्छ, जुन उत्पादन गर्ने युनिट, त्यो चाहिँ हाम्रो प्लान्ट है त। हाम्रो प्लान्ट प्रोडक्सन युनिट निकाल्ने फर्मुला हुन्छ, त्यसलाई अप्लाई गरेर चाहिँ हामीले धेरै चाहिँ यहाँ चाहिँ बजेटहरू चाहिँ निकाल्नुपर्ने हुन्छ, प्रोडक्सन बजेटहरू भयो है त। र यो फर्मुला चाहिँ एकदमै ध्यान दिनु होला, इम्पोर्टेन्ट पनि रहेको छ। र यसरी यो जुन थ्योरिटिकल पोर्सन कभर गर्दाखेरि चाहिँ यसलाई पनि इन्क्लुड गर्नु होला है त। यो भनेको हाम्रो के भयो त, प्लान्ट प्रोडक्सन युनिट। प्लान्ट प्रोडक्सन युनिट्स। अब प्लान्ट प्रोडक्सन युनिट्स निकाल्नको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्दा चाहिँ यहाँ रहेको छ प्लानिङ सेल्स युनिट। जति पनि हामीले चाहिँ सेल्स गर्छौँ भन्ने चाहिँ एउटा त्यो युनिट बराबरको एउटा इस्टिमेसन गर्नु पऱ्यो क्या, कम्तीमा पनि यति यति बराबरको चाहिँ हाम्रो सेल्स हुन्छ भनेर एउटा प्लानिङ सेल्स युनिट निकाल्नु पऱ्यो। र त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, एड इन्डिङ अथवा यसलाई क्लोजिङ पनि भनिन्छ है त। इन्डिङ अथवा यसलाई हामीले के पनि भन्छौँ त, क्लोजिङ है त। इन्डिङ अर क्लोजिङ इन्भेन्टरी युनिट्स यो पनि भन्ने गर्दछ। युनिट्स अफ के को हो त हाम्रो यो र मेटेरियलको नभएर चाहिँ युनिट्स अफ फिनिस गुड्स चाहिँ भयो। र लेस है त, माइनस हाम्रो के हुन्छ बिगिनिङ। बिगिनिङ इन्भेन्ट्री है त, बिगिनिङ इन्भेन्टरी युनिट्स, जसलाई हामीले ओपनिङ पनि भन्न सक्छौँ। युनिट्स अफ फिनिस गुड्स भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ यसरी है त। यो कुरा भयो भनेपछि जुन हाम्रो प्लान्ट प्रोडक्सन युनिट्स अन्तर्गत रहेर चाहिँ यसरी चाहिँ हामीले यो जुन प्लान्ट प्रोडक्सन युनिट कति चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्छौँ भने एउटा प्लान्ट बनाउनको लागि चाहिँ यी कुराहरू चाहिँ बनाउनु पर्ने भयो। त्यसको लागि सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ जुन प्लानिङ अर्थात् हाम्रो प्लान्ट सेल्स युनिट थाहा हुनु पऱ्यो, र साथसाथै हामीले चाहिँ त्यसमा चाहिँ इन्डिङ अर्थात् क्लोजिङ इन्भेन्ट्रीलाई एड गर्नु पऱ्यो, र लेस हामीले के गर्नु पऱ्यो त, बिगिनिङ अथवा ओपनिङ इन्भेन्ट्री युनिट्स अफ फिनिस गुड्सलाई चाहिँ गर्नु पऱ्यो है त। यो फिनिस गुड्स भनेको चाहिँ हाम्रो उत्पादित वस्तु जुन चाहिँ हाम्रो चाहिँ फाइनल रिजल्ट्स अथवा आउटपुट चाहिँ हो है त। र यो र मेटेरियल र फिनिस गुड्स भन्ने कुरा चाहिँ फरक रहेको छ। र मेटेरियल भनेको चाहिँ हामीले चाहिँ फिनिस गुड्स अथवा यसबाट चाहिँ त्यो भनेको चाहिँ इनपुट भयो, जस्तै र मेटेरियल भने चाहिँ इनपुट भयो, यो फिनिस गुड्स भनेको चाहिँ आउटपुट भएको छ है त। त्यो र मेटेरियललाई युज गरेर चाहिँ यसरी फिनिस गुड्सहरू चाहिँ बनाउने गर्दछ, त्यो कुराहरू भयो है त। नर्मल्ली यसलाई चाहिँ मजाले ध्यान दिनु होला। र यसरी प्रोडक्सन प्लानिङ अन्तर्गत चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट टुल्सको रूपमा चाहिँ युज गर्नु होला है त यसलाई। र अब जस्तै जुन हाम्रो प्रोडक्सन प्लानिङ चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट टुल रहेको छ, जसको सहायताबाट चाहिँ यसरी हाम्रो कुनै पनि म्यानुफ्याक्चरिङ फर्मले चाहिँ प्रोडक्सन एक्टिभिटिजसँग सम्बन्धित कुनै पनि कार्यहरूलाई कन्ट्रोलिङ गर्ने, कोअर्डिनेसन गर्ने र प्लानिङ गर्ने चाहिँ गर्दछ है त। त्यो कुराहरू भयो यसमा। र अब हामी हेरौँ त यसमा यो जुन सानो जानकारी भयो। अर्को भनेको चाहिँ 2076 सालमा चाहिँ क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई सोधिएको प्रश्न यहाँ है त। त्यो भनेको के छ त यसमा, वाट इज द है त, वाट इज द प्रोडक्सन है त। वाट इज द प्रोडक्सन, प्रोडक्सन भन्दा नि हाम्रो जस्ट इन टाइम प्रोडक्सन यो चाहिँ। वाट इज द, त हाम्रो यहाँ द छैन है क्वेसनमा चाहिँ। वाट इज जस्ट इन टाइम प्रोडक्सन। अब के होला त यसो बुझ्नु त यसमा, यो भनेको कुरा के रहेछ त, यो जस्ट इन टाइम प्रोडक्सन भन्ने बित्तिकै के रहेछ भन्ने कुरा ल सोच्नुहोस् है त। अब जस्तै हाम्रो वाट इज जस्ट इन टाइम प्रोडक्सन भन्ने बित्तिकै के हो भन्दा चाहिँ जब चाहिँ जुन हाम्रो कस्टमरहरूबाट अर्डर आउँछ त्यसपछि मात्र, जब अर्डर आउँछ त्यसपछि मात्रै उत्पादन गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौँ, जस्ट इन टाइम प्रोडक्सन। यदि चाहिँ त्यहाँ चाहिँ जस्तै अर्डर नै आएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उत्पादन गर्ने कार्य चाहिँ गर्दैन भन्ने कुरा भयो है त। र यसरी उत्पादन गर्नको लागि चाहिँ देयर मस्ट बी अर्डर है त, त्यो कुराहरू रहेको छ। र खासै यसमा केही पनि छैन, जुन हाम्रो जस्ट इन टाइम प्रोडक्सन
र जस्ट इन टाइम भने पर्चेज भनेको पनि त्यही हो। अब जतिखेर हामीलाई र मेटेरियल आवश्यक पर्छ नि त्यतिखेर नै पर्चेज गर्ने भनेको जस्तै गरेर जस्ट इन टाइम प्रोडक्सन भनेको पनि जतिखेर जुन अर्डर आउँछ नि कस्टमरहरूबाट त्यतिखेर नै हामीले चाहिँ के गर्ने भयो त त्यो अर्डर अनुसार चाहिँ यसलाई चाहिँ हामीले उत्पादन गर्ने भन्ने कुरा चाहिँ रहेको छ है त। र अब यसरी हेर्दाखेरि चाहिँ अब हेरौँ है त हाम्रो यसमा के छ भनेर। यसको हामी डेफिनेसन लेख्छौँ है त। यसरी चाहिँ हाम्रो जस्ट इन टाइम प्रोडक्सन गर्दाखेरि चाहिँ जस्तै हाम्रो फन्डहरू ब्लक हुन्छ नि इन्भेन्ट्रीमा हो त्यो फन्ड ब्लक हुने त्यो सम्भावना चाहिँ कम हुने गर्दछ। र साथसाथै हुनसक्ने जुन हाम्रो जस्तै सेल्स नै भएन अरे उत्पादन त भयो तर सेल्स भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो स्टकहरू चाहिँ पछि गएर चाहिँ डेट एक्सपायर हुन पनि सकिन्छ। त्यस्तो अवस्थाबाट चाहिँ धेरै चाहिँ वेस्ट पनि हुनसक्छ है त। त्यो कुराहरू भयो। त्यसै कारणले गर्दा चाहिँ यसरी चाहिँ त्यो वेस्टहरूलाई चाहिँ कम गर्नको लागि र साथसाथै जुन हाम्रो जस्तै गुड्सहरूको क्वालिटी कन्ट्रोलको लागि र साथसाथै जुन कस्टमरहरूको चाहिँ भनौँ न प्रिफरेन्स अनुसार चाहिँ वस्तुहरू उत्पादन गर्नको लागि र फन्डहरू ब्लकहरू हुनको लागि चाहिँ कम ल्याउनको लागि चाहिँ यसरी चाहिँ जस्ट इन टाइम चाहिँ विशेष गरी चाहिँ गर्ने गरिन्छ है त। र अब हाम्रो मेन एन्सर भनेको चाहिँ यहाँ रहेको छ यसमा जस्ट इन टाइमको है त। जस्ट इन टाइम है त। जस्ट इन टाइम प्रोडक्सन इज अ डिमान्ड है त। प्रोडक्सन इज अ डिमान्ड रहेको छ। डिमान्ड त गर्ने तर ऊ अनुसार के प्रोडक्सन त गर्ने तर डिमान्ड अनुसार है त। प्रोडक्सन भन्दा पनि प्रोडक्सन इज अ डिमान्ड पुल manufacturing system as production of inventory इज के छ त हाम्रो टोटल्ली है त। इज टोटल्ली बाई द कस्टमर डिमान्ड। यो कस्टमरको डिमान्ड अनुसार चाहिँ चल्ने भयो। यदि कस्टमरहरूले चाहिँ माग राख्यो भनेदेखि उत्पादन भयो। यदि माग नै आएन भनेदेखि कस्टमरहरूले चाहिँ कुनै पनि प्रकारको डिमान्ड नै राखेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ उत्पादनै हुने भएन। यो जुन भनेको चाहिँ हाम्रो एकदमै यो ट्रेडिसनल जुन सप्लाई अथवा जुन हाम्रो सप्लाईदेखि भनौँ न सप्लाई पुस सिस्टमलाई चाहिँ रिप्लेस गर्ने काम गर्दछ है त। र अब यसै गरी चाहिँ हाम्रो जस्ट इन टाइम प्रोडक्सन भन्ने बित्तिकै एउटा यस्तो सिस्टम हो सिस्टम डिजाइन जसले चाहिँ कम्पनीहरूको चाहिँ यसरी कम्पनीहरूले जुन लगानी गर्ने हुन्छ नि इन्भेन्ट्रीहरूमा गर्ने लगानीमा चाहिँ कमी ल्याउने गर्दछ है त। इन अदर वर्ड्स है त जस्ट इन टाइम जस्ट इन टाइम प्रोडक्सन इज अ सिस्टम है त। इज अ सिस्टम डिजाइन टु है त। डिजाइन टु मिनिमाइज द के छ त हाम्रो कम्पनीज है त। मिनिमाइज द कम्पनीज इन्भेस्टमेन्ट कम्पनी गर्ने जुन लगानी है त। इन्भेस्टमेन्ट इन इन्भेन्टरी है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब यसरी वाट इज द जस्ट इन टाइम प्रोडक्सन भनेपछि यति कुराहरू लेख्दाखेरि नै भयो र अरू कुराहरू पनि अलिकति इन्क्लुड गर्नु होला। जस्तै यसले चाहिँ विशेष गरी जुन हाम्रो जस्ट इन टाइम प्रोडक्सन सिस्टमले चाहिँ विशेष गरी इम्फासाइज गर्ने भनेको वेस्ट रिडक्सन त्यसै गरी हाम्रो टोटल क्वान्टिटी कन्ट्रोल त्यसै क्वान्टिटी भन्दा पनि टोटल क्वालिटी है टोटल क्वालिटी कन्ट्रोल र हाम्रो डिभोसन टु द कस्टमर्सहरू चाहिँ
लाई चाहिँ विशेष चाहिँ प्रायोरिटी दिने गर्दछ। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ गर्ने एउटा सिस्टम रह्यो है त। त्यो कुराहरू लेख्न सकिन्छ र लगभग हाम्रो थ्योरिटिकल प्रश्नहरू अरू पनि रहेको छ र धेरै सोधिरहनु क्वेसन भनेको चाहिँ यो रहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ र अरू पनि हामी पढ्दै गरौँला। र हामीलाई एक्जाममा सोध्ने भनेको चाहिँ जस्तै हामीले जुन अघि यहाँ फर्मुला पढ्यौँ नि, जुन प्लान्ट प्रोडक्सन युनिट निकाल्ने हो, यो चाहिँ हाम्रो फर्मुला है। यसलाई याद गर्नु होला कसरी आउँछ भनेर। र त्यसको आधारमा चाहिँ हामीलाई क्वेसनहरू सोध्ने गरिन्छ 2 मार्क्समा। त्यो क्वेसनहरू चाहिँ हामी हेर्न जाँदैछौँ है त। जुन चाहिँ 2077 सालमा चाहिँ क्वेसन नम्बर 8मा चाहिँ सोधेको रहेछ है त। जस्तै हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ दिएको छ हाम्रो फलोइङ इन्फर्मेसन इज गिभन टु यु भनेर भनेको छ। त्यो चाहिँ मैले लेखिनँ है। र अब यसमा हाम्रो के भनेको छ भन्दा चाहिँ ओपनिङ इन्भेन्टरी भनेको छ है त। ओपनिङ इन्भेन्टरी ओपनिङ इन्भेन्टरिज जसमा चाहिँ 8000 युनिट्स चाहिँ रहेको छ। र त्यसपछि हाम्रो बिक्री अर्थात् सेल्स है त। सेल्स रहेको छ 23000 युनिट्स बराबरको है त। र त्यसपछि अब हाम्रो अर्को रहेको छ क्लोजिङ इन्भेन्टरिज बराबर कति रहेको छ, जम्मा 5000 युनिट्स चाहिँ रहेको छ। र अब रिक्वायर्डमा है त। रिक्वायर्डमा के छ भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन युनिट अर्थात् हाम्रो उत्पादनको चाहिँ जुन युनिट भन्छ है त। देयरफोर जुन हाम्रो प्रोडक्सन युनिट्स निकाल्ने हाम्रो फर्मुला के हुन्छ त, नर्मल्ली सेल्स युनिट प्लस हामी यसमा के प्लस गर्छौँ त, क्लोजिङ इन्भेन्टरिज युनिट्स है त। क्लोजिङ इन्भेन्टरिज युनिट माइनस है त, माइनस ओपनिङ इन्भेन्टरिज युनिट्स। र हाम्रो सेल्स युनिट कति छ, जम्मा 23000 युनिट्स चाहिँ रहेको रहेछ। प्लस क्लोजिङ इन्भेन्ट्री चाहिँ हाम्रो कति रहेछ त, 5000 युनिट्स रहेको छ। लेस हाम्रो ओपनिङ कति रहेछ त, 8000 युनिट्स। भनेपछि कति आयो त हाम्रो 23000 प्लस 5000 माइनस 8000 गर्दाखेरि जम्मा हाम्रो 20000 युनिट्स रहेको छ है त। यसरी 20000 युनिट्स चाहिँ रहेको छ। यसरी यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त, 2 मार्क्स। भनेपछि अब हामी किन नपढ्ने त है। यस्तो सजिलो कुराहरूलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। लगभग यस्तै क्वेसनहरू चाहिँ हामीलाई चाहिँ सोध्ने गरिन्छ है त। यो एउटा भयो हाम्रो क्वेसन नम्बर 8 जुन चाहिँ सामान्य क्वेसन थियो, जुन हाम्रो फर्मुला लाउने बित्तिकै निस्किन्थ्यो है त। र यसपछि अर्को नम्बर हाम्रो रहेको छ यसमा क्वेसन नम्बर 2000 भनौँ न 2076 सालमा चाहिँ क्वेसन नम्बर 8मा चाहिँ सोधिएको छ है त। सेल्स प्लान समरी है त। सेल्स प्लान समरी फर अ प्रोडक्ट अफ अ कम्पनी है त। अफ अ कम्पनी इज एज अन्डर भने जसमा चाहिँ अब हामीलाई चाहिँ के दिएको छ त्यसरी मन्थ्स है त। मन्थमा पनि हाम्रो के छ त, एउटा भयो अप्रिल, मे र अर्को भयो हाम्रो जुन है त। र यसरी हाम्रो सेल्स युनिट्स है त। सेल्स युनिट्स हाम्रो कति छ त, अप्रिलमा चाहिँ 20000 दिएको छ क्वेसनले, र मेमा चाहिँ 24000 चाहिँ दिएको छ, र जुनमा चाहिँ हाम्रो कति छ त 24000 चाहिँ दिएको छ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ यहाँ के भनेको छ भन्दा चाहिँ क्वेसनले अरू फर्दर इन्फर्मेसन दिएको छ है त। यसमा द कम्पनी हैज अ स्टेबल है त, हैज अ स्टेबल प्रोडक्सन पोलिसी। जस्तै यहाँ हामीलाई अर्को भनेको छ एडिसनल डाटा है त। एडिसनल डाटा फर इन्भेन्टरी है त। फर इन्भेन्ट्री आर एज फलोज भनेको छ। हेरौँ त हाम्रो के छ यसरी जसमा चाहिँ हामीलाई
यसरी दिँदाखेरि ओपनिङ इन्भेन्ट्री दिएको छ है त। ओपनिङ इन्भेन्टोरिज फर अप्रिल इज कति छ त 4000 युनिट्स एन्ड क्लोजिङ है त। एन्ड क्लोजिङ इन्भेन्टरी है त। क्लोजिङ इन्भेन्टरी अन जुन इज कति छ त 5000 युनिट्स चाहिँ रहेको छ भनेदेखि हामीलाई क्वेसन यति छ। रिक्वायर्डमा हामीलाई के सोधेको छ भन्दाखेरि हामी हेर्न सक्छौँ प्रोडक्सन बजेट है त। प्रोडक्सन बजेट फर द मन्थ अफ अप्रिल मे एन्ड जुन है त। यो कुरा भयो। यसमा चाहिँ अब हामीले चाहिँ के निकाल्यो भने हाम्रो क्वेसनले प्रोडक्सन बजेट फर द मन्थ अफ अप्रिल मे एन्ड द जुन एउटा प्रोडक्सन बजेट निकाल भन्दैछ। र यसमा चाहिँ अब हाम्रो एकदम सजिलो रहेको छ। हामी डाइरेक्ट सल्युसनतर्फ लाग्छौँ। हाम्रो जुन कम्पनी यहाँ डट नेम भयो डट कम्पनी। अब हामी हेर्न सक्छौँ है त। प्रोडक्सन बजेट है त बाई मन्थ है त। बाई मन्थ यसरी यहाँ लेख्नु होला। यसले पेनले गर्दाखेरि यस्तो भइरहेछ है हाम्रो यसमा। प्रोडक्सन बाई मन्थ भन्ने कुरा भयो। यसमा चाहिँ हजुरहरूले लेख्नु होला। जस्तै यसमा के लेख्नु कम्पर लेख्नु र यसपछि हाम्रो प्रोडक्सन बजेट बाई मन्थ भनेर लेख्नु होला है त। र त्यसपछि चाहिँ यहाँ मन्थ भनेर यसरी लेख्नुहोस्। त्यसपछि हाम्रो यहाँ रहेको छ बजेटेड सेल्स है त। बजेटेड सेल्स युनिट्स है त। अब हाम्रो यसमा के छ त इन्डिङ इन्भेन्टरी भयो। त्यसपछि अब हाम्रो के आउँछ त यसमा टोटल रिक्वायरमेन्ट है त। टोटल रिक्वायरमेन्ट जसमा चाहिँ हाम्रो बिगिनिङ इन्भेन्ट्री हुन्छ यसमा है त। बिगिनिङ इन्भेन्टरी र अर्को हाम्रो आउँछ यसपछि बजेटेड है त। बजेटेड प्रोडक्सन युनिट। र यसमा अब हाम्रो के हुन्छ त जस्तै मन्थमा अप्रिल होइन। अप्रिल मे र जुन र यसपछि हाम्रो के भयो त्यसमा टोटल। र जुन बजेटेड सेल्स युनिटमा अब हामी हेरौँ त यहाँ के भनेको छ सेल्स युनिट हाम्रो अप्रिलमा 20000 मेमा 24000 र जुनमा पनि 24000 चाहिँ रहेको छ। यो चाहिँ 20000 24000 र अर्को हाम्रो 24000 टोटल कति आउँछ त हाम्रो यसमा 20000 प्लस 24000 प्लस 24000 गर्दाखेरि जम्मा चाहिँ 64000 बराबरको आयो है त। र हाम्रो इन्डिङ इन्भेन्ट्री अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री कति रहेछ हेरौँ त। जसमा चाहिँ हामीलाई के भन्दैछ त हेरौँ त यहाँ एडिसनल इन्फर्मेसनमा द कम्पनी ह्याज अ स्टेबल प्रोडक्सन पोलिसी है। जुन प्रोडक्सन पोलिसी चाहिँ खासै चेन्जेस हुँदैन अरे स्टेबल रहेको हुन्छ अरे है त। एडिसनल डाटा फर इन्भेन्ट्री आर एज फलोज भनेर चाहिँ है त। ओपनिङ इन्भेन्ट्री फर द अप्रिल इज 4000 युनिट्स भनेपछि अप्रिलको लागि जुन ओपनिङ इन्भेन्ट्रीको छ र 4000 युनिट्स बराबरको चाहिँ रहेको छ है त। एन्ड क्लोजिङ इन्भेन्ट्री अन द जुन इज है त। जुनमा चाहिँ क्लोजिङ इन्भेन्ट्री कति छ अरे त जुन भनेपछि हाम्रो यो भयो। यसको लागि चाहिँ जुन हाम्रो यो चाहिँ इन्डिङ होइन है यो हाम्रो बिगिनिङ होइन त। अघि हामीले हेरेको बिगिनिङ भनेपछि 4000 चाहिँ यो भयो जुन चाहिँ हामीलाई गिभन गरेको छ है त। यो चाहिँ हाम्रो क्वेसनले गिभन गरेको छ। र इन्डिङ चाहिँ हाम्रो जुनको लागि कति रहेको छ भने चाहिँ यसमा
हामीले जम्मा क्लोजिङ इन्भेन्ट्री फर जुन इज 5000 है त, जम्मा चाहिँ 5000 बराबरको चाहिँ रहेको छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यदि इन्फर्मेसनको बेसिसमा चाहिँ अब हामीले के गर्नुपर्ने भयो त, टोटल्ली चाहिँ हामीले एउटा प्रोडक्सन बजेट निकाल्नु पऱ्यो। अब हामीले वर्किङ नोट्सबाट हामीले टोटल हामीले जुन बजेटेड सेल्स त हामीले निकाल्यो नि त, टोटल बजेटेड सेल्स चाहिँ हाम्रो कति रहेछ जम्मा 64,000 भनिसकेपछि अब हामी यो 3वटा महिनाको चाहिँ टोटलको हेर्छौँ है त। यसबाट चाहिँ हामीले बजेटेड प्रोडक्सन फर द 3 मन्थ निकाल्न सक्छौँ है त। यो चाहिँ हाम्रो वर्किङ नोट्स भएको छ, वर्किङ नोट्स। टोटल बजेटेड है त, टोटल बजेटेड प्रोडक्सन फर द के भयो त, फर द 3 मन्थ, फर द 3 मन्थ है त। हाम्रो यसमा के भयो त, बजेटेड सेल्स, बजेटेड सेल्स युनिट्स प्लस इन्डिङ इन्भेन्टरी माइनस हाम्रो के भयो त, बिगिनिङ इन्भेन्टरी है त। र यसरी हाम्रो बजेटेड सेल्स युनिट टोटलमा कति छ, 64,000। र टोटलको लागि त अब हाम्रो जुन इन्डिङ इन्भेन्ट्री भनेको त 5000 नै रहेको छ, जुन नै हो नि त यसको इन्डिङ भनेको, र ओपनिङ भनेको यसको अप्रिल रहेको छ। अप्रिलको ओपनिङ भनेको 4000। यसरी चाहिँ हाम्रो कति आउँछ त्यसमा, 64,000 प्लस 5000 माइनस 4 गर्दाखेरि चाहिँ जम्मा 69,000 है त। यति युनिट्स बराबरको चाहिँ आउने भयो, 69,000 बराबर। यो कुराहरू भयो है त। जुन कम्पनीहरूसँग चाहिँ के हुन्छ त, एउटा स्टेबल प्रोडक्सन युनिट्स हुन्छ भनेको छ नि त। त्यही भएर चाहिँ यसको चाहिँ हामीले के निकाल्न सक्छौँ त, एउटा प्रोडक्सन युनिट चाहिँ निकाल्न सक्छौँ। स्टेबल प्रोडक्सन युनिट्स भने मतलब चाहिँ यसबाट चाहिँ प्रोडक्सन पोलिसीमा चेन्ज हुँदैन, र जुन यसको एभरेज बजेटेड जुन मन्थली प्रोडक्सन हुन्छ नि, प्रोडक्सन युनिट त्यो चाहिँ सेम हुने गर्छ। जस्तै यो जुन मानौँ अप्रिलमा चाहिँ 5000 युनिट्स उत्पादन भयो भनेदेखि मेमा पनि 5000 र जुनमा पनि 5000 हुन्छ भनेको है त। त्यही भएर चाहिँ त्यो लाइनको कारणले गर्दाखेरि अब हामी यहाँ हेर्न जाँदैछु। यसमा के भन्छ भन्दाखेरि द कम्पनी है त, द कम्पनी हैज अ स्टेबल है त, के छ हाम्रो स्टेबल प्रोडक्सन पोलिसी देयरफोर है त। देयरफोर एभरेज बजेटेड है त, एभरेज बजेटेड मन्थली प्रोडक्सन युनिट है त। प्रोडक्सन युनिट्स इक्वल्स टु कति छ त हाम्रो 69,000 युनिट्स डिभाइड बाई 3 मन्थ है त। 3 मन्थ इक्वल टु 23,000 युनिट्स चाहिँ रहेको छ। यति बराबरको भनेपछि हाम्रो प्रत्येक जुन महिनामा चाहिँ 23,000 युनिट्स बराबरको त्यसरी चाहिँ के हुन्छ त, उत्पादन हुन्छ भन्ने कुरा चाहिँ रह्यो है त। र यसरी हेर्दाखेरि हाम्रो के भयो त यसमा, जस्तै अब हाम्रो यसरी ठ्याक्कै गिभन भइहाल्यो। जुन हाम्रो यसलाई चाहिँ हामीले ए मान्यौँ भनेदेखि यो इनपुट भयो, र बी चाहिँ हाम्रो कसरी आउँछ त, हेरौँ पहिला सी भनेको चाहिँ हाम्रो यहाँ भयो, र यो भनेको डी भयो है त, र यो भनेको ई। यो चाहिँ हाम्रो ई चाहिँ हाम्रो वर्किङ नोट्सबाट आएको छ यसरी 23,000 युनिट्स भनेर, र यो ई है त। अब यो डीमा चाहिँ अब के गर्छ, गिभन आइहाल्यो, र सी चाहिँ हाम्रो के आउँछ त, ई प्लस डी जोड्यो भनेदेखि हाम्रो टोटल रिक्वायरमेन्ट आयो है त। बिगिनिङ इन्भेन्ट्री प्लस जुन बजेटेड प्रोडक्सन युनिट जोड्दाखेरि आयो भने चाहिँ जम्मा कति छ त हाम्रो यसमा 27,000, र यसमा 30,000, र त्यसपछि हाम्रो 29,000 है त, 73,000। टोटल चाहिँ हाम्रो यहाँ 69,000 आउँछ है त। र यसरी चाहिँ जुन हाम्रो बी भने के हो त, सी माइनस ए, जसमा चाहिँ हाम्रो बजेटेड सेल्स युनिट भनेपछि हाम्रो जति टोटल रिक्वायरमेन्टबाट हामीले जुन सेल्स गरिसकेपछि बचेको भनेको त हाम्रो लागि त क्लोजिङ हो नि त। त्यही भएर चाहिँ यो सी माइनस ए हुन्छ है त। यसमा चाहिँ हाम्रो कति हुन्छ त, लगभग यसरी हेर्दाखेरि हाम्रो आउने भनेको लगभग यसो गर्दा पनि भइहाल्यो है, 7,000 आउँछ, र यसमा पनि हाम्रो कति आउनु भयो त, 6,000 आउँछ, र त्यसै गरी हाम्रो यसमा 5,000 आउँछ है त। र ठ्याक्कै जुन हाम्रो यो यसको 7,000 रहेको छ, यो यसमा हुन चाहिँ हाम्रो चाहिँ यसरी आउँछ है त। यो 7,000 चाहिँ यहाँ गएको हो, र
र त्यसपछि हाम्रो डी त जोड्ने निकालेको छैन नि त है, यसरी निकाले है। यो 7,000 चाहिँ यहाँ गयो र यो 6,000 यसको लागि के भयो त, यो जुन हाम्रो मेको चाहिँ क्लोजिङ भनेको यसको लागि जुनको लागि बिगिनिङ हो नि त है त, त्यही भएर यसरी है त। नर्मली यस्तै रहेको छ, खासै केही पनि गाह्रो छैन र हामीलाई चाहिँ जस्ट एउटा एकदम सिम्पल क्वेसनहरू चाहिँ सोध्नै गर्दछ है त। यसरी प्रोडक्सन बजेटहरू बनाऊ यताउता भनेर सेम टु सेम यस्तै क्वेसनहरू चाहिँ सोध्नै भइहाल्यो है त। लगभग यस्तै क्वेसनहरू चाहिँ सोध्ने गर्छ। जस्तै अब नर्मल्ली चाहिँ अब जुन हामीले फर्स्टमा गरेको क्वेसन जस्तै गरेर मानौँ ओपनिङ स्टक चाहिँ यो पनि हाम्रो 2075 सालमा सोधेको रहेछ। मैले खासै त्यति त गरिनँ, क्वेसन चाहिँ पुरै लेखिनँ, सर्टकटमा लेखेँ है त। ओपनिङ स्टक चाहिँ हाम्रो 5,000 युनिट्स छ अरे है। र त्यसै गरी हाम्रो ओपनिङ स्टक पछि अब हामीलाई के दिएको छ भन्दाखेरि सेल्स है त। सेल्स दिएको छ 12,000 युनिट्स बराबरको, र अब क्लोजिङ स्टक है त। क्लोजिङ स्टक बराबर हाम्रो कति छ अरे 2,000 युनिट छ भनेदेखि यस्तो अवस्थामा हामीले सामान्य क्वेसन सोधिन्छ कि रिक्वायर्डमा हाम्रो के हुन्छ त प्रोडक्सन युनिट है त। प्रोडक्सन युनिट चाहिँ रहेको हुन्छ है त। जुन यो प्रोडक्सन युनिट्सको निकाल्ने फर्मुला हाम्रो के हुन्छ त सेल्स युनिट है त। सेल्स युनिट्स प्लस क्लोजिङ स्टक माइनस ओपनिङ स्टक है त। सेल्स युनिट्स भन्ने बित्तिकै के हो त 12,000 प्लस क्लोजिङ भन्ने बित्तिकै 2,000 माइनस ओपनिङ भन्ने बित्तिकै 5,000 भन्छ। 12,000 प्लस 2,000 माइनस 5,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 9,000 युनिट्स। यति गऱ्यो भनेदेखि 2 मार्क्स है त। खासै यस्तो क्वेसन पनि गाह्रो छैन। र आजलाई हामी यति नै गऱ्यौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो सर्ट एन्सर क्वेसन जुन चाहिँ विशेष गरी 10 मार्क्सको लागि चाहिँ क्वेसनहरू चाहिँ हामी गर्छौँ है त। र आजलाई चाहिँ यति नै गरौँ र अझै पनि हामी थ्योरिटिकल पोर्सनहरू यस च्याप्टरबाट कभर गर्ने गर्दैछौँ र अझै पनि हाम्रो क्लासेसहरू आउने क्रम जारी रहेको छ र हाम्रो जुन अलरेडी अभाइलेबल भएको क्लासेसहरूलाई चाहिँ मजाले अटेन्ड गर्दै रिभिजन गर्दै गर्नु होला है त। र आजलाई यति नै गरौँ।